अब पहिला बस्ती चाहिँ नि पातलो थियो जनसङ्ख्या पनि हामीहरू कम थियौँ अहिले जनसङ्ख्याको वृद्धि र माइग्रेसनको चापका साथ साथै सहर बजारमा चाहिँ नि बस्ती बढेर बढ्न थाल्यो सहर बजारको गतिशीलता पनि बढेर जानु थाल्यो त्यस कारणले अधिकांश बन्दीगृहहरू या जेलहरू सहर बजारको मध्यभागमै छन् जस्तै काठमाडौँको पनि केन्द्रीय कारागार र भद्रगोल मध्यभागमै छ र जतिखेर नखु जेल बनाइयो त्यो चाहिँ नि सहरको एउटा खेती योग्य जमिनमा थियो नदी किनारमा त्यो पनि मध्यभाग जस्तो भइसक्यो त्यसले गर्दा मध्यभागका जेलहरूलाई बाह्य भूभागमा अलिक ठुलो भूभागमा स्थानान्तरण गर्ने र नयाँ जेलहरूको निर्माण गर्ने त्यो योजनामा चाहिँ नि सरकार रहेको छ किनकि जेलको चाहिँ नि त्यहाँको क्षेत्रफल पनि ठुलो होस् उनीहरूलाई मनोरञ्जन लगायत कामहरू पनि गर्न सकियोस् खेलग्रामहरू पनि त्यहाँ राख्न सकियोस् त्यस्तै कृषि उत्पादनमा तरकारी खेतीमा पनि उनीहरूलाई उपयोग गर्न सकियोस् भन्ने चाहिँ नै हाम्रो धेर धारणा हो त्यसका लागि मध्यभागमा सहर बजारका मध्यभागमा रहेका बन्दी गृहहरूलाई सहर बजारको किनारमा सार्ने चाहिँ यो माग पनि रहेको छ जनताको पनि विभिन्न व्यवसायिक संस्थाकोहरू पनि स्थानीय पालिका को मांग रही आगे तेस का लगी उपयुक्त ठाव में जमीन खोजे बजेट को व्यवस्थापन कर नया बंदीगिरी बनाने और सुधारगिरी के रूप में पैणित करें